शिक्षा ने हर चीज को हरेक समस्या को समाधान है। शुरू शुरू में हम क्लास 2-1 में पढ़ा लेखे हो समय नहीं हमी के गिजाऊ समय कसरी धर्म भाई पैसा धर्म नहीं तर आज बुझे कि है तो ठीक कुरा हो। इसलिए तपाईं एउटा मतलब कि फैमिली लाइफ को साथ साथ प्रोफेशनल लाइफ को पनि एटेचमेन्ट हुनुहुन्छ। पर्सनल र प्रोफेशनल लाइफ चाहिँ तपाईले छुट्याउन सक्नु भएन भने तपाईं प्रेस हुनुहुन्छ। मैले एउटा बिजनेस हाउसमा काम गरेको थिएँ। मैले यस्तो किसिमको उदाहरण दिन खोजेको जसरी नदी को किन नदी भनिन्छ त्यसको दुईटा किनारा हुन्छ पानी बगेको हुन्छ हैन त्यो दुईटा किनारा मध्ये एउटा किनारा टुटी हाल्यो भने के हुन्छ सुक्छ। त्यही हो प्रोफेसनल मान्छेले आफू सकारात्मक मात्रै सोचिदिनुपर्छ। तपाईँ सकारात्मक सोच्नुहोस् तपाईँको अनुयायीहरू बढी हुन्छ। चर्चा उपचर्चा गर्ने तपाईँको बारेमा उहाँले खास मैले धेरै कुरो उहाँ मैले सेयर गरेको छैन जस्तो कि राय सर भाउ चाहे यहाँहरूलाई पनि धेरै कुरो मेरो बारेमा थाहा होला तर मैले धेरै कुरो कसैले सेयर गरेको छैन तर मेरो चर्चा अरू मार्फतबाट नै हुन्छ। त्यो बेला आफ्नो आत्मालाई पनि खुसी हुन्छ घर परिवारको मान्छेलाई पनि खुसी हुन्छ समाज सोसाइटीको मान्छेलाई पनि खुसी हुन्छ कि कमसेकम मेरो स्कुलमा पढ्ने फलानु साथीले त यस्तो गरिरहेछ भने। त्यसले गर्दाखेरि यो एउटा यस्तो काम हो
कि अब यसलाई भनेर पनि साध्य छैन र यो काम गर्नलाई बढी जटिल पनि काम हो किनभनेदेखि यो काम गर्नलाई आफ्नै घरको मान्छेबाट तिरस्कृत हुनुपर्छ अरूको कुरा छोड्नुहोस् तर आफ्नो घरको मान्छेबाट पक्कै पनि तिरस्कृत हुनुपर्छ यो मेरो अनुभव भएको कुरो हो मैले भोगेको कुरोहरू पनि छ कुन बेला भात खाइन्छ त्यो पनि ठेगान हुँदैन कुन बेला घरबाट निस्किनुपर्छ त्यो पनि थाहा हुँदैन घरमा बस्दाखेरि मोबाइल बज्यो कि घरको मान्छेले गाली गर्न थाल्छ कि जानुहोस् म बाजे भइसक्यो किनभने घरको मान्छेलाई पनि पीडा छ तर घरको मान्छेले पनि सहयोग गरे हुन्छ नगरे होइन बेला बखतमा हरेक समयमा बेला न कु बेला आएर भात पकाएर खुवाइदिनु बेला न